हेलो जय मसी अहिले चाहिँ हामी गान्तोक जाँदै गरेको नानीहरूसँग घुम्नको लागि जोइमिन र नेथेन उतापट्टि म जो यता डुमराल बन्दैछ है यता कहाँ पाउँछ भन्दा भनेको के कार्दिन केही प्रब्लम नै झुलाको जस्तो ल कार्दिन केही भन्नु छ हामी चाहिँ गएको हो यो चाहिँ युट्युब च्यानलको लागि बनिँदैछ है ए हामी चाहिँ गएको हो सिक्ताम ए गान्तोक होइन तपाईँ सिङताम हो दुइटै गएको हामी अँ अनि हामी अब कहाँ हिँड्दैछ भने जुन ओह्रालो जाँदैछ होला गेलिङ गेलिङ ओह्रालो जाँदैछ त्यसपछि यता भाउजू नेथेन यता यता हेलो दुईजना हेलो गर